ना ना। हेलो साथीहरू सबैजनामा नमस्ते यहाँलाई यस न्युबिटेक नेपाल टेक्निकल च्यानलमा स्वागत छ तपाईँले जुन प्रिभ्यू भिडियो भएको छ आज हामी यस भिडियोमा एलाइट मोसन एप्लिकेसन युज गरेर यस्तै भिडियो बनाउन सिक्नेछौँ यदि तपाईँसँग मोसन एप्लिकेसन छैन या तपाईँको मोसन एप्लिकेसन एक्सएमएल फाइललाई इम्पोर्ट गरेर देखाउँदैन भने मैले टेलिग्राम च्यानलमा राखिदिएको मोसन डाउनलोड गर्न सक्नुहुन्छ अब यो भिडियो बनाउन तपाईँले भिडियोको डिस्क्रिप्सनबाट एउटा लभ पिएनजी फोटो अनि अर्को चाहिँ ब्याकग्राउन्ड म्युजिक र एक्सएमएल फाइललाई डाउनलोड गर्नुहोला अनि एक्सएमएल फाइललाई इम्पोर्ट गरिसकेपछि प्रोजेक्टमा गएर त्यो एक्सएमएल फाइललाई सेलेक्ट गर्नुहोला तपाईँले त्यस पछाडि यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ अनि त्यस पछाडि तपाईँ लास्टमा आउनुभयो भने अडियोको लेयर देख्नुहुनेछ तपाईँ सिम्पली यो लेयरमा क्लिक गरेर ओके गरेर यसलाई चाहिँ डिलिट गरिदिनु होला तपाईँले यहाँ लक पिएनजी फोटो एयर भन्ने देख्न सक्नुहुनेछ तपाईँ सिम्पली यो लेयरमा क्लिक गर्नु होला ओके गर्नु होला कलर एन्ड फिल्डमा जानुहोला त्यस पछाडि मिडिया नट फाउन्डमा गएर तपाईँले त्यहाँबाट डाउनलोड गर्नुभएको छ नि जुन डिस्क्रिप्सनबाट त्यो लक पिएनजीलाई सेलेक्ट गर्नु होला अनि प्लस आइकनमा क्लिक गरिदिनु होला है अब त्यस्तै गरेर तपाईँ यता आउनुभयो भने तपाईँले यहाँ चाहिँ यो टेक्स्टलाई केही पनि गर्नु परेन त्यस पछाडि तपाईँलाई योर फोटो लेखेको लेयर देख्न सक्नुहुनेछ तपाईँ सिम्पली एमा क्लिक गर्नुहोस् ओके गर्नुहोस् कलर एन्ड फिल्डमा गएर मिडिया नट फाउनमा गएर तपाईँले आफ्नो कपालको फोटो सेलेक्ट गर्न सक्नुहुन्छ अनि सिम्पली प्लस आइकनमा क्लिक गर्नुहोस् है यस्तै गरेर तपाईँलाई यहाँ जति पनि लेयरहरू छन् है यो फोटो लेखेको त्यो फोटोहरूमा चाहिँ तपाईँले यस्तै गरेर फोटोहरू एड गर्नुपर्ने हुन्छ मैले चाहिँ अरू लेयरहरूमा चाहिँ फोटोहरू एड गरिसकेको छु अनि तपाईँले फोटो एड गर्नुपर्ने सबै लेयरमा यो फोटो भनेर लेखेको देख्न पाउनुहुनेछ तपाईँ त्यहीमा गएर आफ्नो फोटो एड गर्नुहोला अब फोटोहरू एड गरिसकेपछि तपाईँ भिडियोको सुरुमा आउनुहोला है अनि प्लस आइकनमा क्लिक गरेर मिडियामा गएर तपाईँले जुन भिडियोको डिस्क्रिप्सनबाट ब्याकग्राउन्ड म्युजिक भनेर डाउनलोड गर्नुभएको थियो त्यो भिडियोलाई सेलेक्ट गर्नुहोला त्यो तो भिडोज इंपोर्ट होने तब देखना सक सली त्यो भिडो को लेयर में क्लिक हाई अभी तीन तीनवा डट में क्लिक अनि एक्सट्रैक्ट अडियो भप्सन में क्लिक करदी ये करे चाहिँ हाम्रो त्यो भिडियोबाट अडियो एक्सट्रैक्ट हुनेछ अब सिंप्ली भिडर में क्लिक भिड को चाहिँ डिलिट है त यति गरिसकेपछि हाम्रो हम चाहिँ एकदम रेडी छ बनेर अब चाहिँ तब सिम्पली यो साइन में क्लिक अनि त्यहाँबाट एक्सपोर्ट गरेर तपाईँले ग्यालरीमा लगेर सेभ गर्न सक्नुहुनेछ हस्त आजको भिडियोमा यति नै हजुरलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक र कमेन्ट गर्न नछुटाउनु होला र यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला थ्याङ्क्स फर वाचिङ ब बाई